ऊ अरूसँग लाएर होला त्यस्तो अब के भयो म थाहा ऊ अरूसँग लाएर होला नसुतेको मसँग हजुर त्यो मलाई थाहा भएन तर मसँग चाहिँ खासै सुत्न खोज्थेन अब एक्लै अब अतिको पनि आउने अनि कटोस फेरि सुत्ने म चाहिँ त्यहीँ सुत्थेँ दर्शकवृन्द नमस्कार म सुजल जिएम क्लासिक नेपाली च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ दर्शकवृन्द आज हामी रूपन्देही जिल्लामा छौँ रूपन्देही जिल्लाको बुटवलबाट एउटा सुन्दै अचम्म र अनौठो लाग्ने घटना सार्वजनिक भएको छ भयो तिन चार चोटि भयो त्यस्तो भएको झगडा परेको तत्तरमा आएर मेरो बुढालाई किन फोन गर्छ तैँले त को हो भन्दाखेरि त साले को हो भन्थ्यो मलाई उल्टी चाहिँ त्यसले थर्काउँथ्यो अब के भन्ने अब फोनमा त्यस्तै तत्तरमा गरियो दुई तिन चारचोटि अनि त्यहाँबाट चाहिँ अनि घरमा दस दस वर्षको छोरा र श्रीमान हुँदा हुँदै बुटवलकी एकजना महिला गीता गाहा मगरले अर्कै केटासँग लागेर भएभरको सम्पत्ति गुटुमुटु पारेर उही केटासँग फरार भएकी छिन् दुई तिन तोलाको सुन लिएर गयो अनि त्यही छ सात लाख लिएर गयो पैसा त्यति त्यति नै लिएर गएको अब कता कता माग लिएर गरेछ हजुर माग्दाखेरि अब चाहिँ को अब त्यो ऋणसिन मागेर चाहिँ कता कता हजुर ऋण माग्दा अब मलाई दिने मलाई घोकर आउँछ यहाँ हजुर हाम्रो काम मैले हामीले कहाँबाट दिने त्यत्रो पैसा हजुर अब उसले अब लर उहाँ मोज गर्ने अब हामी पर्ने हामी चाहिँ पर्छौँ यहाँ अहिले गाडामा सासु ससुराले बेला बेलामा सम्झाउँदा बुझाउँदा यसो नगर बुहारी भन्दा उल्टै सासु ससुरासँग झगडा गरेर कराउने गीता यति बेला एकाएक बेपत्ता भइसके पश्चात उनका श्रीमान र सासु ससुरासँगै आफन्तजनले हामीलाई पटक पटक फोन गरेर खोज्नका लागि सघाउनका लागि अनुरोध गरे पश्चात हामी यति बेला यहाँसम्म आइपुगेका छौँ अनि तपाईँहरूले सोध्न मतलब भएर म साथीको घर गएर आएको साथी भेटेर आएको साथीसँग गएको भनेर अनि त्यहाँबाट त्यही झगडा गर्थे उल्टो झगडा उल्टो झगडा गर्थे त्यसलाई अन्तिमसम्म हेर्नु होला दर्शकबिन अन्तिमसम्म हेरिसके पश्चात तपाईँहरूलाई यो घटनाको सम्बन्धमा के भन्नु मन छ आफ्नो विचार कमेन्ट बक्समा राख्नुहोला सँगै यो स्क्रिनमा देखिएको फोटो गीता गाहा मगरलाई कहीँ कतै देख्नुभयो भने नजिकैको प्रहरी कार्यालय या त तल स्क्रिनमा राखेको नम्बरमा सम्पर्क गरिदिनु होला भन्दै अबको क्रममा म तपाईँहरूलाई हराइरहेकी गीता गाहा मगरको सासुआमासँग गरिएको कुराकानी जोड्छु मम्मी भनेर सम्झिन्न आमा भनेर आमाको सम्झिनु भयो होला नि त्यो गरेर अठाउँछ मलाई आफ्नो आमाको सम्झना आएर होला नि घरिघरि यसरी यस्तो गरेर भक्कुर्छ मलाई नाति अहँ छाटी चिजेर आउँछ मेरो नाति चिजो गर्दाखेरि दर्शकवृन्द हामी यति बेला बुटवलमा छौँ रूपन्देही जिल्लाको बुटवलमा रहेर तपाईँहरूसँग चाहिँ आज एउटा विषयवस्तु प्रस्तुत गर्दैछौँ जहाँनिरबाट एकजना महिला हराइराख्नु भएको छ आफ्नो दस वर्षीय छोरालाई छोडेर उहाँ हराएको आज डेढ महिना भइसकेको छ तर उहाँ कहाँ हुनुहुन्छ कस्तो अवस्थामा हुनुहुन्छ के हुनुहुन्छ भनेर अहिलेसम्म अत्तोपत्तो नलागिसके पश्चात उहाँको परिवारले हामीलाई पटक पटक फोन गरेर एकचोटि खोजिदिनका लागि सघाउनका लागि अनुरोध गरिसके पश्चात हामी यति बेला उहाँको घरमा आएको छौँ उहाँको घरमा आइसके पश्चात उहाँको श्रीमान उहाँको सानो बाबु हुनुहुन्छ दस वर्ष मात्रै पुगेको उहाँले चाहिँ एकदम धेरै मम्मीलाई खोजिराख्नु भएको छ भनेर पनि परिवारले कुराकानी गर्नुभएको छ यति बेला गीतालाई कहीँ कतैबाट हाम्रो सम्पर्कमा आउँछिन् कि भनेर झिनो आशाका साथ उहाँको परिवारले हामीलाई बोलाए पश्चात उहाँको परिवारसँग जोडिँदैछौँ खास गीता के कारणले हराइन् र किन हराइन् र कहिलेदेखि हराइरहेकी छिन् आदि इत्यादि कुरा चाहिँ म आमासँग जोडिन्छु जो चाहिँ गीताको हराइरहेकी गीताको सासु आमा हुनुहुन्छ आमा नमस्ते नमस्ते तपाईँको बुहारी हरायो भनेर हजुरले हामीलाई फोन गर्नुभयो हजुर कहिलेबाट हराउनु भयो डेढ महिना हुन्छ भोलि डेढ महिना हुन्छ भोलि हजुर
खास किन हराउनु भो यतिका दिन सम्म हराइ राख्नु भएको छ कहाँ जानु भो तपाईहरुलाई के कुराहरु थाहा छन् कि थाहा छैनन् किन चाहिँ हराउनु भो आमा अब खोइ अब हराउनमा त अब कहिले चरङ्गे जान्छु भनेर नि जान्थे हजुर गई राख्थे हजुर तिम्रो चरङ्गेमा को छ र भन्दाखेरि मेरो साथी छ भनेर चरङ्गेमा गई राख्थे के कस्तो चरङ्गे भनेको ठाउँको नाम हो चरङ्गे गाउँ गाउँको नाम हजुर यो ढाको कारखाना देखि हजुर पछाडीपट्टि हजुर पछाडीपट्टि गाउँमा हजुर त्यहाँ गई राख्थे हजुर अनि फेरि बिहान गएको मान्छे कहिले 9-10 बजे आउने खाना खाएर गएपछि रातिको साझाको 9-10 बजे आउने कहिले 5-6 बजे आउने हजुर गर्थे दिनभरि हराउनु हुन्छ दिनभरि हराउने हजुर कहिले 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 फेरि खाना पकाउनलाई किन बेर गर्यो अलि छिटो आउन पर्थ्यो भन्दाखेरि मैले त्यसो भन्दाखेरि उनले फेरि जति बेला आए पनि पकाए त भयो नि भनेर उनले भने हजुर उनले त्यसो भन्दाखेरि अनि मैले भने बेलामा आएर खाना दिनभरि हराए पनि बेलामा आएर खाना पकाउनु पर्छ बच्चाहरूले नखाएर सुत्छ बेलामै पकाएर खुवाउनु पर्छ बच्चालाई भनेर मैले त्यो भन्थेँ त्यो भन्दाखेरि त्यहाँ त रिसाउने नबोल्ने गर्ने अनि त्यहाँबाट आफ्नो कोठातिर गएपछि अनि उही कोठामा बस्ने अनि उतै कोठाबाट हिँड्ने गर्न थाले के अरे त्यसो गरेपछि खाना पनि बोलाउँदाखेरि पनि खाना पनि आइनन् मैले खाना पकाएर आऊ खाना भन्दाखेरि पनि खाना नआउने आफ्नो कोठामा पकाउने खाने गर्न लागेपछि पछि उनले भनेपछि तपाईँहरूसँग भान्सा नै छुट्याउनु भयो भान्सा आफैले छुट्टाएको मैले छुट्टाएको होइन बुहारीले छुट्याउनु भयो बुहारीले नै छुट्टाएको तपाईँको त एउटा मात्रै छोरा मेरो त यति एउटा छोरा एउटा छोरी हो भनेपछि एउटा बुहारीले पनि तपाईँहरूसँग भान्सा छुट्याउनु भयो आफैले छुट्टाएको हामीले छुट्टाएको होइन अनि मैले भने अनि ठिकै छ हामीसित अब बसेर खान इच्छा छैन भने अब खाउन् त नि अब बुढाबुढीले पकाएर सँगै खाउन् भने मैले त्यसो भन्दाखेरि पनि बुढालाई पकाएर खाना पनि दिएनन् उनले छोराले पनि मैसित खाने नातिले पनि मैसित खाने गरे अनि त्यहाँ त कहिले कहिले आफ्नो मम्मीसित गएर खान्थ्यो नातिले कहिले कहिले मसित खान्थ्यो क्या त्यसले खानालाई त्यसो गरेर खाने गर्थ्यो के अरे पछि त त्यसो गर्दा गर्दा तिनी पार गए के अरे पार गएपछि एकचोटि चैतामा गएको मान्छे एकचोटि उमा आए असोजमा आए को को जानुभयो माइती जानुभयो छोरालाई लिएर लगेर छोरालाई लिएर हिँडेको छोरालाई लिएर गएको चैतामा गएको मान्छे एकैचोटि असोजमा आए असोजमा धेरै उतै रोकिनु भयो बस्नु असारमा नाति आइपुग्यो नाति नाति असारमा आयो कसरी नाति मात्रै एक्लै आउनुभयो नाति खोइ अब कसको गाडीमा त्यो सामान बोक्ने सानो गाडी हुन्छ नि त्यो सानो गाडीमा पठाइदिएर नाति मात्रै चिरा खोलामा आफ्नो श्यामाको घर झरेछ चिरा खोलामा आफ्नो श्यामाको घर झरेर अनि उसको बाउ फेरि लिन गयो चिरा खोला लिन गएर छो नातिलाई लिएर घर आएपछि अनि ऊ ठपक्कै यहीँ बस्यो हामीसित नि बस्यो आफू असोजमा आए बल्ल बुहारी चाहिँ धेरै पछि आउनुभयो पछि आए बुहारी त त्यही तपाईँहरूसँग भएको सामान्य भनाभनका कुराले गर्दाखेरि नै माइत गएर बस्नुभयो माइत गएर बस्यो कि अब तपाईँको त एउटा मात्रै छोरा बुहारी पनि एउटा मात्रै अहिले नाति पनि एउटा मात्रै अहिले बुहारी त यसरी जानुभयो हराउनु भयो खास के कारणले हराउनु भयो कहिले हराउनु भयो किन हराउनु भयो भन्ने कुराहरू त केही छ नआमा केही भनेर जानुभयो जाँदाखेरि जाने बेलामा त केही पनि भनेको होइन मसित पहिल्यै भनेको थिएँ कि उहाँ दिदीलाई बोलाएर अनि त्यहाँ त भर्खर मेरो आँखाको अपरेसन गरेर पल्टिराखेको थिएँ म अनि दिदीलाई बोलाउनु बोलाएछन् के अरे गीताले गीताले बोलाउँदाखेरि अनि दिदी पनि आइपुग्नु भयो अनि मेरो कोठामा आएर निमा भन्यो अनि है भने म अब तपाईँहरूबाट म छैन मबाट तपाईँहरू छैन है भनेर भने गीताले त्यसो भनेर त्यसो भने के अरे गीताले अनि तिमीले किन त्यसो भन्छौ गीता त्यसो भन्ने होइन मैले अहिले आँखाको अपरेसन गरिराखेको छु तिमीले यस्तो कुरो सब्दै नजिक भनेर मैले उनलाई भने दिदी पनि यहीँ हुनुहुन्छ अनि अब तिमी
बाहिर गएर बस्छु भन्छु बाहिर गएर तिमी अब तिमी अर्कैसित अब बिहा हुने होला बिहा पो गर्छौ कि अर्कैसित गयो भने काका बाउले यसलाई रुचाउन्न यो तिमी गयो भनेर फेरि यसले बिहा गर्ला यसले बिहा गरेर फेरि साइनी आमाले यसलाई नरुचाउला यस्तो काम तिमीले नगर है यस्तो काम गर्ने होइन जे जस्तो भयो भने आफ्नो घरमा बस्नुपर्छ चुपचाप लाएर भनेर मैले गीतालाई भनेको के भन्नुभएको थियो गीताले त्यति बेला म छुट्टै अर्को ठाउँमा बस्छु भन्नुभएको घरबाट अलग्गै घरबाट अलग्गै भएर बस्छु भनेको गीताले त्यसो भनेर भने के अरे पहिला के अरे अनि त्यसको चार पाँच दिन त्यसको चार पाँच दिन होइन तिन दिनको दिन हो नि दिदी तिन दिनको दिन फेरि नि उनले फेरि पोका पोकी सबै पोका पारेर ठिक्क पारेको रहेछन् अनि त्यहाँबाट आफ्नो त्यो सुत्ने बिस्तारा के बल त्यो के अरे सोफा सेट लोबेट मैले त्यो पनि लिएर जाने हो भनेर भने त्यसो नगर गीता तिमी के को खालि जान्छु जान्छु मात्रै भनेको भने गर्छौ त्यसो कहाँ जान्छौ र तिमी तिमीलाई कसले के भनेछ र तिमी खालि बाहिर मात्रै जान्छु बाहिर मात्रै जान्छु भनेर भन्छौ तिमीले किन यसो गर्छौ भनेर मैले भनेको मैले गीतालाई अनि त्यसो भन्दा पनि म बस्दै बस्दिनँ भनेपछि अनि तलको दुईजना पाएको मान्छे दुईजना यता माथिको पाएको मान्छे लिएर अनि उनीहरूले आएर सम्झाइ बुझाइ गरेर अनि बसे तपाईँको एउटा मात्रै बुहारी एउटा मात्रै छोरा हजुर अब अहिले त हराउनु भयो उहाँ जानुभन्दा अगाडि हराउनुभन्दा अगाडि कस्तो खालको मान्छे हुनुहुन्थ्यो कस्तो खालको व्यवहार गर्नुहुन्थ्यो अब हिँड्न त अब हिँडिरहेको थिएँ घरबाट जान्थे कहिले चाउचाउ पकाएर खाएर हिँड्थे कहिले खाना पकाएर खाएर जान्थे नातिले कहिले उता खान्थ्यो कहिले यता आमा भोकला भन्दै मसित आएर खान्छ नातिले अब पकाउनलाई मन लाग्दा पकाएर खाने मन लाग्दा नपकाएर खाने गर्थे अनि हिँड्न चाहिँ कहाँ हिँड्नुहुन्थ्यो केही काम गर्नुहुन्थ्यो बुहारीले काम अहिलेसम्म हामीले यस्तोमा काम गयो काम गऱ्यो भनेर अहिलेसम्म हामीलाई थाहा छैन मैले गएर काम बाहिर गएर गर मैले भनेको छैन छोराले के काम गर्नुहुन्छ आमा खोइ त्यही फलाम ग्रिलमा हिँड्छ के अरे ग्रिलमा काम गर्नुहुन्छ ग्रिलमा काम गर्छ अब तिमीले एउटा छोरा पढाऊ अब एउटा छोरा पढाउने अब तिमीले लाउने खाने गर मलाई तिमीहरूको पैसा मलाई पर्दैन दिन मैले यो बार बारमा पहिल्यैदेखि म भनिरहेको छु उनीहरूले त्यही भन्थ्यो अँ मैले खालि त्यही भन्थेँ भनेपछि बुहारी चाहिँ घरमा बस्नुहुन्थेन बाहिर बाहिरै हिँड्नुहुन्थ्यो बाहिर बाहिर हिँडिरहेको थियो त्यस्तो कसैसँग हिँडडुल गरेको अरू कुराहरू तपाईँहरूलाई केही थाहा थियो कि थिएन मलाई फल्लासित हिँडेछ अरे फल्लासित हिँडेछ अरे भनेर अब मलाई कसैले पनि सुनेन तर घरमा बस्नुहुन्थेन हिँड्ने थिएन फोन भने एक हो र फोन त हानेको हाने गर्थे फोन त एक हो र हानेको हाने गर्थे फोनमा बोलेको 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 बोले गर्ने त्यस्तो गर्थेँ पहिला पहिला कोसँग कुरा गर्छु के छ कस्तो छ को हो भनेर तपाईँहरूले मैले त्यो चिया गरेन अब आफ्नो साथीहरूसित बोल्यो होला आफ्नो बुढाहरूसित बोल्यो होला भन्ने उसले गर्दाखेरि मैले अह त्यस्तो कहिले ऊ नराम्रो शब्द मैले ऊ गरेन तर फोनमा चाहिँ बोली नै राख्नुहुन्थ्यो अँ फोनमा त बोलेको बोलायो अनि छोराले केही कुराहरू भन्नुभयो कि भन्नु भएन छोरा बुहारीको सम्बन्ध कस्तो थियो छोरा बुहारीको छोरालाई कस्तो गर्नुहुन्थ्यो अब श्रीमतीले श्रीमानलाई कतिको माया गर्ने गाली गर्ने झै झगडा गर्ने अरू कुराहरू के कस्तो झै झगडा भन्ने कुरो त त्यस्तो थाहा पाइनँ मैले नै त्यस्तो थाहा पाइनँ छोरालाई माया गरे गर्नुहुन्थ्यो गर्नुहुन्थेन सानो छोरालाई आफ्नो छोरालाई अब खोइ के गर्थ्यो अब अहिले पछि पछि त्यो लिएर हिँडेको त पहिला पहिला त लिएर हिँड्न थिएनन् पहिला पहिला लिएर हिँड्ने थिएनन् अनि त्यसरी छोरी बुहारी बिहान गएको बुहारी साँझ 9-10 बजे फर्किँदाखेरि तपाईँहरूले कहिले सोध्नु भएन कहाँ गइस् किन गइस् कस्तो गइस् भनेर कहिले सोध्नु भएन त्यो सोद्धाखेरि झगडा गर्थे के भन्नुहुन्थ्यो अनि तपाईँहरूले के सोध्न मतलब भएर म साथीको घर गएर आएको साथी भेटेर आएको साथीसँग गएको भनेर अनि त्यहाँबाट त्यही झगडा गर्थे उल्टो झगडा अँ उल्टो झगडा गर्थे होइन जहाँ गए पनि आऊ न बेलामा पहिला पहिला जहाँ गए पनि बेलामा आएर खाना पकाऊ भनेर मैले त्यो भन्थेँ तपाईँहरूले त्यो भन्नुहुन्थ्यो अँ मैले त्यो भन्थेँ
अनि अहिले हराउनु भयो नि अहिले हराउँदाखेरि केही लगेर जानु भएको छ कि छैन आमा अब लान त अब आफ्नै कपडा उरी लिएर गयो पैसा उरी अब नलकलाई ल भन्न पनि भएन हजुर पैसा लगन छैनन् हजुर लय होला त्यो आफ्नै बुढाले कमाएको पैसा लय होलान् हजुर अब म मैले एउटा पैसा दिएको छैन हजुर केही दिएन भन्दाखेरि 3000 पैसा मलाई लाउन पनि दिन्न मलाई खान पनि दिन्न म यसरी त बहदै बहदिनँ भने त्यही चारजना त्यो समाज मान्छे मैले राख्दाखेरि अनि मैले भने गीता तिमीले यस्तो नभन मैले तिमीलाई चामल बोरा सुद्धा दिएको छु तिमीलाई तिउन तरकारी पनि मैले दिएको छु अब बुढाले तिमीलाई पनि पैसा दिएको छ तिमीहरूले अब रासन पानी छ छैन के छ कसो छ भने तिमीहरूको बुढाबुढीले सल्लाह गर्नुपर्छ मसित झगडा गर्ने होइन यस्तो ऊ गर्ने होइन भनेर मैले भनिराख्थेँ कि उनलाई मैले भनिराख्नुहुन्थ्यो अब अहिले त बुहारी हराउनु भयो 1.5 महिना भइसक्यो बाबु त सानै छन् मम्मीलाई सम्झिन्छन् होला खोज्छन् होला सम्झिन्छ समाउँछ बिचरा मम्मी भनेर सम्झिन्न आमा भनेर आमाको सम्झिनु भयो होला नि त्यो गरेर अठाउँछ मलाई आफ्नो आमाको सम्झना आएर होला नि घरिघरि यसरी यस्तो गरेर भक्कुर्छ मलाई नाति बोल्न चाहिँ केही बोल्दैन अह छाटी चिजेर आउँछ मेरो नाति चिजेर गर्दाखेरि छोराबारी मिलेर बस्लान् राम्रो होला भनेर सोच्नु भएको थियो होला मैले त त्यही भनेको थिएँ बिग्रुस भर्कुस मैले भनेको थिएन पोहोर दिदीको घर गएर पनि बसेँ एक महिना बसेर गएँ बसेँ ससुरा बितेँ ससुरा बित्दाखेरि मैले उनी वहाँ पारी फुपूको घर बसेँ म घरमै बस्यो अनि नाति र म बस्यौँ बाजे बा बितेर पार जानुभयो दिदी पनि जानुभयो त्यसो गर्दाखेरि एक महिनासम्म पनि दिदी उसले जाऊ घर जाऊ भन्दा पनि उहाँ पनि पहिला बा नबित्दै जाऊ जाऊ भन्दा पनि नमान्दाखेरि बा बित्नु भयो र दिदीभाइ जानुभयो के अरे पार जानुभयो पार यतै भरपुरबाट लगेर सतीगति गरेर पार जानुभयो अनि त्यसको 10-15 दिनमा आउनुभयो कि भने दिदी तपाईँहरू 10-15 दिनमा अँ त्यो 16-17 दिनमा कसोमा आउनुभयो आएको एक महिनामा अनि दिदीले फोन हान्नुभयो मलाई र अनि गएर मैले बुहारीलाई लिएर आएको अहिले बाबुले कतिमा पढ्छन् नातिले पाँचमा पढ्छ पाँचमा पढ्छ स्कुल जाने आउने गरिरहेछन् गर्छ गर्छ त्यसको चित्त बुझाउनु पर्छ अब त बाबुलाई त तपाईँले नै हेर्नुपर्ने जस्तो पनि त भएन यहाँ मैले नि अब अहिले बुहारी यसरी हराउनु भयो भर्खरको बाबुलाई छोडेर जानुभयो एउटा मात्रै छोरा भाइभरको सम्पत्ति सबै कुराहरू त उनकै हुन्थ्यो होला बसेको भएदेखि अहिले त छोडेर गइहालिन् अब अहिले के भन्नुहुन्छ त आमा बुहारीलाई के भन्नुहुन्छ कहीँ कतैबाट हेर्दैछौँ होला के भन्नुहुन्छ अब हामीले मैले के भन्ने हो र अब बुढाबुढीले के भन्छन् अब मैले त अब केही भन्ने होला छैन बुहारीलाई के भन्नुहुन्छ कहाँ छेउ घर फर्केर आऊ भन्ने हो कि आएर होइन मैले त अस्ति पनि मैले भनेछु कि फोन हान्दाखेरि गीता अब तिमीलाई यसलाई मन परेन तिमी मन परेको ठाउँमा रोजेर तिमी गयौ आऊ र छोटपत्र गरिदेऊ बरु तिम्रो अब इच्छै छैन भने आएर छोटपत्र गरिदेऊ यसलाई भनेर मैले त्यो भनेको बाटो खुल्ला गरिदेऊ भन्ने बाटो खुल्ला गरिदेऊ भनेर मैले त्यो भन्दा भन्दै अनि नराम्रो शब्दले खोइले मोबाइल कति बोलिरहेको छु भनेर नराम्रो शब्दले मोबाइल खोजेर उता राखिदिए क्या हो त्यहाँबाट मसित बोल्ने हरायो अर्को केटाले खोसेर राख खोसेर राखिदिएछ क्या त्यसपछि तपाईँहरूको कुरा भएको छैन उहाँहरूको मोबाइल अफ छ त्यहाँबाट अफ गरिरहेको छ
अब त पहिले नै अब सकेर अब खै कस्तो मोबाइलमा बोले त्यो मलाई थाहा छैन नेटमा कुरा गर्नु भयो त्यसो भए अब बुहारीलाई कहीँ कतैबाट हेर्दैछन् होला तपाईँको छोरा हुनुहुन्छ नाति छ अब छोराले अर्को बिहे गर्न खोज्नु होला बिहे नगरे पनि अब अर्कैसँग जाने फेरि सबै कुराहरू लगेको पो छ भन्नुभएको छ विवाह दर्ता पनि लग्यो भन्नुहुन्छ हजुर त्यो कुराहरू आएर अब अर्कैसँग गइसकेपछि त तपाईँको छोरालाई त खुल्ला गरिदिनु पऱ्यो डिभोर्स गरिदिनु पऱ्यो अनि तपाईँको नि त माग होला नि होइन त्यति हो मेरो पनि माग आऊ छोरालाई आएर छोटपत्र गरिदेऊ माथि इलाकामा आएर भनेको मैले म अहिले आउन सक्दैन नि मा म अब मसित अहिले आउने भाडा छैन भनेर उनले त्यसो भने त्यसो भन्दाखेरि पनि अब म एक हप्ताको ऊ गर्छु तिमीलाई एक हप्ताभित्रमा तिमी आइपुगेर तिमीले छोटपत्र गरिदेऊ अब तिमीले आएर आउँदैन म पाँच छ महिनामा आउँछु भन्ने यस्तो कुरा नगर तिमीले आएर छोटपत्र गरिदिइहाल के भन्यो उसले अर्कैसँग गएको भनेर आफूले पनि भनिसकेका छ भनेछ त्यो त उसित भनेछ क्या ठुल्केटासित ऊ आफ्नो दिदीसित हुन्छ अब म पूर्वको केटासित म गइसकेँ मलाई खोल्न पर्दैन भनेर ठुलबुहारीसित भनिसकेको छ अब त्यसो भनेर मात्रै पनि त भएन नि हाम्रो अब आएर डिभोर्स प्रक्रिया कागज पुरा गरिदिनु पऱ्यो होइन अन्य कानुनी कुराहरू के छन् आफूले लगेका कुराहरू केही फिर्ता गर्नु छन् भने त्यो फिर्ता गरिदिनु पऱ्यो भन्ने चाहिँ तपाईँहरूको माग है आमा हजुर हजुर हुन्छ हाम्रो नातिलाई स्याहार्नु होला नातिलाई राम्ररी हेर्नु होला है म छुट्टिन्छु हाम्रो है दशमिन हामी तपाईँहरूलाई बुटोलमा रहेर एकजना महिला हराउनु भएको गीता उहाँको सासु आमासँग गरेको कुराकानी राख्यौँ सासु आमाले गीताको बारेमा भनिएका कुराहरू तपाईँहरूलाई कस्तो लाग्यो सँगै चाहिँ गीताले कहीँ कतैबाट हामीलाई हेर्दै हुनुहुन्छ भने तपाईँको सानो छोरा छोडेर जानुभएको छ यति बेला त्यो छोराले तपाईँलाई खोजी पनि रहेको छ त्यो एउटा पाटो रहन्छ भने सँगै अब तपाईँ अर्कैसँग जानुभएको हो भने यति पनि यति बेला यो परिवार निकै पीडामा छ तपाईँका कारणले विवाह दर्ता लगायत अन्य कुराहरू पनि तपाईँले लिएर जानुभएको छ भन्ने कुराहरू गर्नुभएको छ यो परिवारले यति बेला गीता फर्केर आएर कानुनी प्रक्रिया अनुसार अलगिएर डिभोर्स गरेर छोरालाई मुक्ति दियोस् भन्ने खालको चाहना व्यक्त गरिराख्नु भएको छ तपाईँ एकचोटि फर्केर आएर त्यो कानुनी प्रक्रिया पुरा गरिदिनु होला सँगै चाहिँ यो स्क्रिनमा देखाइएको गीताको फोटो यो फोटोलाई कहीँ कतै हामीलाई हेर्ने दर्शकहरूले देख्नुभयो भने नजिकैको प्रहरी कार्यालय या तल स्क्रिनमा राखेको नम्बरमा फोन गरिदिनु होला भन्दै आजको यो फलोअपबाट हामी छुट्टिन्छौँ